नमस्ते साथीहरु, यहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अनिक कम्प्युटर युट्युब च्यानलमा। र साथीहरु, आज म एक्लै होइन, आज चाहिँ म यहाँ दुई जना हामी छौ। हजुर नमस्ते, म सन्दीप घटित क्षेत्री हैन, मेरो युट्युबको च्यानलको नाम छ डाक्टर जेनियस। साथीहरु, आज म यहाँहरु माझ चाहिँ म एक्लै होइन साथीहरु, आज म एकदमै ह्यान्डसम ब्रोलाई चाहिँ यहाँ लिएर आएको छु यहाँहरु माझ चाहिँ, र उहाँसँग रमाइलो कुराकानी हुनेछ आज चाहिँ। साथीहरु, यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी विभिन्न प्रकारका भिडियोहरू नेपाली भाषामा तपाईँले निःशुल्क हेर्न सक्नुहुन्छ। साथीहरु, आउनुहोस्, आज यहाँ ह्यान्डसम ब्रोसँग यहाँ म कुराकानी गर्न गइरहेको छु। उहाँको नाम र उहाँको च्यानलको नाम चाहिँ हामी उहाँबाट नै सुन्नेछौँ। ब्रो, तपाईँलाई स्वागत छ यो अनि कम्प्युटर च्यानलमा। हजुर नमस्ते एन्ड थ्याङ्क यू फर वेलकमिङ ब्रो। होइन हजुर, र मेरो नाम चाहिँ सन्दीप जीसी हो र मेरो युट्युब च्यानलको नाम छ डाक्टर जेनियस। धेरै धेरै धन्यवाद छ त्यसको लागि। त्यसरी नै ब्रो, अब एउटा कुरा चाहिँ यहाँ साथीहरूलाई बताइदिनु पऱ्यो, तपाईँले च्यानल चाहिँ क्रिएट गर्नुभएको छ, तपाईँ पनि युट्युब च्यानल चलाउँदै हुनुहुन्छ, अनि तपाईँले च्यानल चाहिँ कहिले क्रिएसन गर्नुभयो, तपाईँले च्यानल कहिले चाहिँ क्रिएट गर्नुभयो त्यो चाहिँ भनिदिनुहुन्छ कि। हजुर, मेरो यो क्रिएसन चाहिँ तपाईँको 2016 डिसेम्बर 30 हो र आज चाहिँ मेरो एक वर्ष एक दिन भएको छ, आज 31 डिसेम्बर भएको छ होइन। त्यसपछि तपाईँले आफ्नो च्यानलमा चाहिँ कस्तो प्रकारको भिडियोहरू अपलोड गर्नुहुन्छ र तपाईँले कस्तो प्रकारको भिडियोहरू क्रिएट गरेर तपाईँले आफ्नो च्यानलमा चाहिँ अपलोड गर्नुहुन्छ खास गरेर? मेरो च्यानलमा चाहिँ भन्नुपर्दाखेरि वास्तवमा टेक्निकल ट्युटोरियलहरू छ है, नेपालीमा छ, इन्टरटेनमेन्टहरू छ, त्यसमा ब्लगहरू छ होइन। हजुर, यस्तै किसिमको छ मेरो खास गरेर, विशेष गरेर टेक्नोलोजी सम्बन्धी भिडियोहरू, र मैले तपाईँको च्यानलमा चाहिँ भ्लगहरू पनि देखेको थिएँ, एकदमै राम्रो रहेछ होइन, मलाई चाहिँ राम्रो लागेको थियो। खास गरेर भ्लग पनि हाल्नुहुन्छ बेला बेलामा? हजुर, हालिरहेको हुन्छ, आफू कहाँ कुनै ठाउँ नयाँ ठाउँ गयो भने सेयर गर्छु। एउटा युट्युब भनेको एउटा प्लेटफर्म जस्तो लाग्छ कि मलाई, तपाईँहरूलाई सेयर गर्नको लागि होइन, आफ्नो भ्युअरहरू, आफ्नो नयाँ साथीहरू चिनेको हुन्छ नि, कसैले केही कुरा सिकोस् भने मेरो मनसाय चाहिँ त्यो हुन्छ नि। एकदम एकदम धेरै धेरै एकदमै राम्रो सोच रहेछ ब्रोको चाहिँ, एकदमै राम्रो छ। र त्यस्तै नै तपाईँको च्यानल पनि आउने दिनहरूमा राम्रो ग्रो गर्दै जाओस्, राम्रो होस् भने यही शुभकामना छ तपाईँलाई चाहिँ। र भोलि नयाँ वर्ष पनि हो र सबभन्दा पहिले त हामीले यहाँ के अरे हाम्रो भ्युअरहरूलाई, हाम्रो फ्रेन्डहरूलाई चाहिँ नयाँ वर्ष भन्न बिर्सेको छौँ। साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ यो नयाँ वर्ष, भोलि चाहिँ नयाँ वर्ष हो 2018, र सम्पूर्ण साथीहरूलाई चाहिँ 2018 सालको चाहिँ मेरो तर्फबाट चाहिँ धेरै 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 शुभकामना र मेरो च्यानलको तर्फबाट, र साथै यहाँ चाहिँ ब्रोले चाहिँ सन्दीप ब्रोले आफैले भन्नुहुन्छ। हजुर, फर अल अफ माई भ्युअर होइन, ओनिक कम्प्युटरको भ्युअर हुन्छ जो पनि, र मेरो प्लस मेरो डक्टर जेनियस युट्युब च्यानल हेर्दै गर्नुभएको भ्युअरलाई म के भन्न चाहन्छु भने होइन, ह्याप्पी न्यु इयर 2018 होइन। सो टेक्नोलोजी, हाम्रो नेपालको युट्युब टेक्नोलोजीहरू अपग्रेड भइरहेको छ होइन, सपोर्ट गरिदिनुहोस् त्यही भन्न चाहन्छु, र जय टेक जय नेपाल। एकदम एकदम, मेरो तर्फबाट पनि जय नेपाल र साथै चाहिँ जय टेक नेपाल, टेक्निकल च्यानलहरूको जय हुनु पर्यो। एकदमै धन्यवाद छ, राम्रो कुराकानी भइरहेको छ यहाँको च्यानलको बारेमा, यहाँसँग एकदमै रमाइलो पल भइरहेको छ है, र साथीहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि रमाइलो हुँदै होला। त्यस्तै म ब्रो चाहिँ अर्को कुरा म यहाँ राख्न चाहन्छु तपाईँलाई, जस्तै तपाईँले इङ्ग्लिसमा पनि भिडियो बनाउन सक्नुहुन्छ, तपाईँले इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ, इङ्ग्लिस बोल्नुहुन्छ र राम्ररी तपाईँले प्रेजेन्टेसनहरू पनि राम्रो गर्नुहुन्छ, र त्यस्तै नै तपाईँले इङ्ग्लिसमा ल्याङ्ग्वेजमा भनौँ न, इङ्ग्लिस ल्याङ्ग्वेजमा तपाईँले भिडियोहरू अपलोड नगरेर तपाईँले नेपाली भाषामा नै किन चाहिँ अपलोड गर्नुहुन्छ त, कि इङ्ग्लिसमा गर्दाखेरि हुँदैन थियो र, के भन्न चाहनुहुन्छ यसको बारेमा तपाईँले चाहिँ? हजुर, पक्कै पनि राम्रो क्वेसन गर्नुभयो ओनिक ब्रो होइन। टेक्नोलोजीको युग छ हाम्रो होइन, त्यही माथि पनि हामी नेपाली हौँ होइन, नेपाली टेक्नोलोजीको लागि नै हामीले केही गर्नुपर्छ अलिकति होइन, नेपाली टेक्नोलोजी अलिकति अपग्रेड गर्नुपर्छ। अब हामी नेपाली भएपछि सबैलाई ज्ञान होइन, आफूले जे जानेको छ नि त्यो सेयर गर्ने किसिमले मैले नेपाली टेक्निकल च्यानल खोलेको हो आफ्नो होइन। हो, तपाईँले राम्रै भन्नुभयो, त्यो इङ्ग्लिसमा पनि सकिन्थ्यो हामीले, तर हामीले मेन फोकस भनेको टु द नेपाली हो होइन, नेपालीले केही सिकुन् होइन, अलिकति अपग्रेड हौँ होइन, टेक्नोलोजीमा केही न्यू
न्यू कुराहरू हामीले दिन पाऊँ भन्ने कुरा हो. आफ्नो भएको सेयर गर्दाखेरि होइन हजुरहरूले केही सिक्नुहुन्छ होइन. सो अनि पो एकदमै एकदमै धन्यवाद छ तपाईँलाई यो प्रश्नको जवाबको लागि पनि. एकदमै राम्रो जवाब पाएँ मैले र यसको लागि फेरि पनि धन्यवाद छ. र त्यस्तै नम्बर हो चाहिँ तपाईँ हाल के गर्दै हुनुहुन्छ यसको बारेमा चाहिँ म पनि जान्न चाहन्छु र त्यसै गरी यहाँ हाम्रो साथीहरूले पनि जान्न चाहनुहुन्छ कि डक्टर जिनियस यहाँ के गर्दै हुनुहुन्छ. सुदीप ब्रो तपाईँ हाल के गर्दै हुनुहुन्छ र के काममा आबद्ध हुनुहुन्छ चाहिँ यो छोटोमा भनिदिनु होला. म चाहिँ अहिले चाहिँ के गर्दैछु भन्दाखेरि म टेक्निकल सपोर्ट इन्जिनियर भएर काठमाडौँमै एउटा सानो व्यवसाय गरिरहेको छु हार्डवेयर नेटवर्किङ इलेक्ट्रोनिक स्पेसको होइन. हजुर त्यसको बिसाइड होइन मेरो आफ्नो पर्सनल पनि छ. मेरो आफ्नो पढाइ निरन्तर चलिरहेको छ स्टडी चलिरहेको छ. मेरो चाहिँ स्टडी के अरे ब्याकग्राउन्ड चाहिँ मेरो साइन्स हो. सो ब्याचलर फोर्थ इयर म साइन्समा पढिरहेको छु. एकदमै धन्यवाद छ त्यसको लागि. अब जस्तै तपाईँ चाहिँ काम पनि गर्दै हुनुहुन्छ आफ्नो जब पनि गर्दै हुनुहुन्छ काममा आबद्ध हुनुहुन्छ र त्यसरी नै अब युट्युब पनि गर्दै हुनुहुन्छ. कतिको समय तपाईँले पाउनुहुन्छ त युट्युब गर्दाखेरि युट्युबमा भिडियो अपलोड गर्दाखेरि अब एडिट गर्नु पऱ्यो रेकर्ड गर्नु पऱ्यो रेकर्ड गर्नु पऱ्यो पहिले त होइन त्यसपछि एडिट गर्नु पऱ्यो कतिको समय तपाईँले यसमा भ्याउनुहुन्छ दिनलाई. सर भन्नु पर्दा अब यो टाइम चाहिँ म्यानेज गर्नुपर्छ आफूले. टाइम इज सो मच प्रिसियस होइन. तपाईँको सेकेन्ड सेकेन्ड पनि एकदम भ्यालुएबल छ होइन. त्यसै हो अब आफूले गरिन्छ होइन. गर्दा गर्दै अब अलिकति टाइम छुटाएर आफ्नो पढाइको हुन्छ नि जुन छुटाएर आफ्नो टाइम छुटाएपछि त्यही फ्री टाइममा चाहिँ गर्छु. कहिले शनिबारतिर शुक्रबार हुन्छ दिनको सके दिनको एउटा भिडियो हाल्छु नसके हप्ताको एउटा हाल्ने कोसिस गरिरहेको छु. एकदम पक्कै पनि धेरै धेरै धन्यवाद छ यसको लागि चाहिँ तपाईँको विचारको लागि. र त्यस्तै नब्रो जस्तै युट्युब हामी गर्दैछौँ तपाईँ पनि युट्युब गर्दै हुनुहुन्छ भन्दाखेरि अब तपाईँले यो युट्युबलाई तपाईँ जब पनि गर्दै हुनुहुन्छ भर्खरै तपाईँले भन्नुभएको काममा आबद्ध हुनुहुन्छ र त्यस्तै तपाईँले यो युट्युबलाई चाहिँ एउटा क्यारियरको रूपमा लिँदाखेरि के फरक पर्ला अथवा तपाईँले पार्ट टाइम तपाईँले लिनुभएको छ जस्तो लाग्छ. तपाईँ पार्ट टाइमै काम गर्दै हुनुहुन्छ होइन अहिले चाहिँ युट्युबलाई. अनि त्यसपछि यदि तपाईँले युट्युबलाई प्रोफेसनली लिनुभयो भने एउटा क्यारियरको रूपमा लिनुभयो भने यसमा के लिन सकिन्छ त तपाईँको विचार के छ त के को यसमा जबमा आबद्ध हुनुहुन्छ समय निकालेर भिडियो अपलोड गर्नुहुन्छ तर युट्युबलाई चाहिँ एउटा क्यारियरको रूपमा लिन कस्तो प्रकारको एउटा चुनौती होला भने त्यसको बारेमा भनिदिनुहुन्छ. बिसाइड अहिले भर्खरै चाहिँ तत्कालीन चाहिँ हामीले युट्युबलाई प्रोफेसनल लिन सकिन्न किनभने हाम्रो नेपाली कम्युनिटी यो युट्युब कम्युनिटी लगायत हाम्रो टेक्नोलोजी एकदम सानो छ होइन. एक त नेपालीमा गर्नु पर्दा निकै नै दुःख छ. यदि हामीले इङ्ग्लिसमा गर्न सक्यो भए हाम्रो वर्ल्ड वाइड छरिन्थ्यो तर त्यही पनि हामीले नेपालीलाई एउटा राम्रो ठाउँमा टेक्नोलोजीको होइन सबै चिनाउन सक्न खोजिरहेको छौँ. त्यसैले नै अहिले चाहिँ यसलाई चाहिँ हामीले प्रोफेसनल लिन सक्दैनौँ होइन. अबको केही वर्षमा चाहिँ हामीले यसलाई सकिन्छ भन्ने आश गरौँ होइन सबैले. सो त्यही हो सर ठिकै छ राम्रै छ प्रोफेसनल. अब बिसाइड गर्नुपर्छ यसलाई एकदम आफ्नो निरन्तर आफ्नो डेली लाइफको त्यसलाई ह्याम्पर नहुने किसिमले गर्नुपर्छ होइन. यसलाई चाहिँ प्रोफेसनल लिन चाहिँ मैले राम्रो चाहिँ मान्दिनँ. एकदमै धेरै राम्रो कुराकानी गर्नु र मैले पनि युट्युबलाई चाहिँ एउटा क्यारियरको रूपमा नलिएर म पनि पार्ट टाइमकै रूपमा लिइरहेको छु र म पनि आफ्नो काम गर्छु व्यापारमा आबद्ध छु र त्यस्तै नै फ्री टाइममा म पनि भिडियो रेकर्ड गर्छु एडिट गर्छु अपलोड गर्छु यस्तै हो. र अहिले चाहिँ सुरुवातमा चाहिँ यही नै गर्दा ठिक हुन्छ जस्तो लाग्यो मलाई पनि र यहाँको विचार र मेरो विचार एकदमै सेम टु सेम रहेको छ राम्रो हो. एउटा कुरा बरु म यहाँलाई सोध्न चाहन्छु तपाईँ युट्युबमा आउनको लागि कहाँबाट इन्सपायर हुनुभयो र युट्युबमा आउनुको एउटा रिजन सानो रिजन त पक्कै पनि होला रिजन छ कि कुनै होइन त्यो भनिदिनु नि हाम्रो साथीहरूलाई. हजुर यो रिजन चाहिँ छ होइन ब्रो. यो मेरो एक त नाम डक्टर जिनेस पनि एउटा युनिकनेस नै छ होइन. यसमा चाहिँ मेरो आफ्नो म यहाँको चाहिँ जे सेयर गर्न खोजेर हो बनाएको डक्टर जिनेस पनि नाम तपाईँ कसरी रहन गयो भन्दाखेरि डक्टर जिनेस छ होइन. मेरो नाम सन्दीप हो होइन. त्यसैले नि मैले सन्दीपलाई मिलाएर होइन आई इज सन्दीपको मिलाएर आई इज सन हुन्छ. अनि त्यसपछि म चाहिँ एउटा म्युजिकल फिल्डमा पनि जान एकदम भित्रैदेखि आफ्नो हबी छ होइन. सो त्यही भएर मैले आफूलाई चाहिँ एउटा डिजे रूपमा डिजेको रूपमा आफूलाई चिनाउन कोसिस गरिरहेको थिएँ सुरुमा होइन. आफ्नो एउटा हबी हुन्छ नि सबैको एउटा हुन्छ. मेरो पनि एउटा डिजे बन्ने एउटा चाहना थियो. सो
अनि मैले चाहिँ आफ्नो नाम र अनि डाक्टर राखेर डाक्टर जिनिस राखेछ डीजे सर्ट फर्ममा बोलाउँदाखेरि डीजे हुन्छ नि सो त्यही हो मेरो डाक्टर जिनिस बन्न गयो यसरी नाम होइन जिनिस पनि आफै नामबाट हो त्यस्तो एकदम एकदम धेरै खुसी लागेको मैले चाहिँ तपाईँलाई सोध्दै लागेको थिएँ यो तपाईँले जुन च्यानलको नाम एकदमै युनिक राख्नु भएको छ एकदमै रोमान्टिक नाम है कस्तो अलिकति धेरै सुन्दाखेरि पनि एकदमै राम्रो नाम रहेको छ र तपाईँले यो डक्टर जिनियस च्यानलको नाम कसरी राख्नुभयो त्यो कुरा मैले तपाईँलाई चाहिँ सोध्नै लागेको थिएँ तर यहाँले चाहिँ बताइदिनु भएको छ एकदमै धेरै खुसी लागेको छ त्यसको बारेमा अब तपाईँले युट्युबमा काम गर्दै हुनुहुन्छ तपाईँले विभिन्न प्रकारको साथीहरूसँग भेटघाट गर्नुहुन्छ होला हजुर कस्तो तपाईँलाई कस्तो लागिरहेछ युट्युब च्यानल तपाईँ क्रिएट गर्नुभएको छ ठिकै गर्दै हुनुहुन्छ अथवा कस्तो फिलिङ कस्तो भइरहेछ तपाईँलाई यस सम्बन्धमा चाहिँ यसो दुई शब्द भनिदिनु न त्यसको बारेमा ठिकै छ हाम्रो अब नयाँ नयाँ साथीहरू भेट्न पाएको छ मैले ओनिक ब्रोलाई भेटेँ होइन हाम्रो धेरै नयाँ नयाँ युट्युबरहरू होइन पुरानो नै हुनुहुन्छ नयाँ नै हुनुहुन्छ आउँदै गरेका युट्युबरहरूलाई भेटिरहेको छु उहाँहरू नि इन्ट्रेस्टेड हुनुहुन्छ सो हाम्रो यो एउटा कम्युनिटी राम्रो बोन्डिङ बन्दै जाओस् भन्ने म कामना गर्छु होइन यसरी नै बन्दैको छ हाम्रो यो हाम्रो भेट उहाँसँग भनेको हाम्रो कुनै पर्सनल्ली त्यस्तो थिएन तर त्यसमाथि हामी एक युट्युबरको मन होइन युट्युबर ग्रो गरिरहेको छ उहाँको मन पनि मिल्यो हाम्रो पनि मन मिल्यो सो हामी चाहिँ एकअर्कामाथि बन्डिङ भएर अहिले यसरी नै आबद्ध भएर अलिक अगाडि बढ्दैछौँ सो हजुरहरू पनि सक्नुहुन्छ एकदमै धेरै धेरै धन्यवाद छ यो उत्तरको लागि पनि र त्यस्तै हाम्रो एउटा जुन युट्युबरको कम्युनिटी छ नि जस्तै युट्युब हामी टेक युट्युबर हौ नि अब अर्को यो म्युजिक च्यानलहरूको कुरै छोडिदिउँ हामी टेक च्यानलको कुरा गरौँ आज विशेष गरेर हामी जे पनि कुरा गर्छौँ टेक च्यानलकै कुरा गर्छौँ ब्रो अब अर्को प्रश्न यहाँलाई म राख्न चाहन्छु जस्तै तपाईँले युट्युब च्यानलमा काम गरेको लगभग एक वर्ष भयो अब तपाईँले नेपालको एउटा युट्युब टेक कम्युनिटी कस्तो पाउनुभयो त तपाईँले चाहिँ के महसुस गर्नुभएको छ यसको बारेमा तपाईँले यसो छोटो यसको सुरुमा त सुरु गर्ने बेला मलाई यो केही पनि थाहा छैन होइन हाम्रो एउटा नेपाली टेक्निकल कम्युनिटी पनि छ भनेर होइन अनि जब म गर्दै गएँ होइन आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दै गएँ आफ्नो जुन टाइम पार्ट टाइमहरू मैले यो युट्युबमा दिँदै गएँ त्यसपछि मैले नयाँ नयाँ हाम्रो युट्युब कम्युनिटी नेपाली टेक्निकल साथीहरू भेट्दै गएँ अब हाम्रो चाँडै पनि हाम्रो कोलाब हुँदैछ मिटिङ हुँदैछ होइन त्यही भएर राम्रो छ जस सपोर्ट गर्नुभएछ हजुर जस्तो मैले ग्रो पाएको छु हस् थ्याङ्क फर नेपाल कम्युनिटी होइन टेक्निकल च्यानलको सर उहाँ अनिक ग्रो पाउनुमा मलाई एकदम भाग्यवान ठान्छु होइन यदि म युट्युबमा नलागेको भए मैले उहाँ जस्तो युट्युबर एउटा होइन असल साथी असल ग्रो पाउँथिन होला सो थ्याङ्क यू राम्रै छ मलाई त राम्रो लागिरहेछ होइन सपोर्ट पाइरहेको छु त्यस्तो नराम्रो पनि छैन होइन एकअर्का सपोर्ट गर्नुहुन्छ पक्कै पनि एकअर्कासँग हाम्रो सपोर्ट भइरहेको हुन्छ पक्कै पनि र कोलाबोरेसन पनि भइरहेको हुन्छ पक्कै पनि र त्यस्तै नब्रो अब जस्तै तपाईँ एक वर्ष काम गरिसक्नुभयो यो युट्युबमा च्यानल क्रिएसनको लगभग एक वर्ष पुरा भयो अघि नै कुराकानी भएको छ र अब चाहिँ तपाईँले जति पनि हाम्रो नयाँ ब्रोहरू आउँदै हुनुहुन्छ यो युट्युब च्यानलमा जुन युट्युबर साथीहरू आउँदै हुनुहुन्छ युट्युबर ब्रोहरू आउँदै हुनुहुन्छ त्यो नयाँ नयाँ युट्युबर ब्रोहरूको लागि तपाईँको म्यासेज के छ के भन्न चाहनुहुन्छ त्यो नयाँ नयाँ भाइहरूलाई तपाईँ गर्नुहोस् होइन युट्युबमा लाग्नुहोस् होइन एउटा त तपाईँको पनि एउटा दायित्व बन्छ कसरी भने नेपाली टेक्निक टेक च्यानललाई अपग्रेड गर्ने होइन हजुरहरूको सपोर्ट हजुरहरू हुनुहुन्छ त हामी छौँ होइन हामी छौँ त हजुरहरू छौँ होइन सबैले एकअर्कामाथि सपोर्ट गर्दै गयो भने चाहिँ हाम्रो नेपालको टेक कम्युनिटी स्ट्रङ हुन्छ र हामीलाई दुःख पर्दा हामीलाई भोलिका दिनमा दुःख भन्ने कुरा होइन आइरहेको छ त्यस्तो अब तपाईँ मात्रै हुनुहुन्छ होइन तपाईँलाई मात्र दुःख पर्ने छैन होइन दुःख भनेको सबैलाई पर्छ त्यसरी नै हामी एउटा साथीको एउटा स्ट्रङ बोन्ड भयो भने हामीलाई यो दुःखमा साथ दिने साथी पाउँदाखेरि राम्रो लाग्छ सो आउनुहोस् कोलाब गर्नुहोस् हामीहरूसँग होइन यही भन्न चाहन्छु स्टार्ट गर्नुहोस् होला है एकदम एकदमै अब यहाँ त लगभग टेक्निकल च्यानलहरू धेरै छैनन् क्या अरे हाम्रो नेपालमा जस्तै अब इन्डियाकै कुरा गरौँ भने इन्डियामा त थुप्रो च्यानलहरू छन् अहिले चाहिँ नेपालमा च्यानलहरू पनि आउँदैछन् जुन उदाउँदैछन् अहिले सूर्य भनौँ न युट्युबर साथीहरू युट्युबर ब्रोहरू आउँदैछन् हुन्छ बरु आज यसरी आजको दिनमा तपाईँ यहाँ आइदिनु भयो र यहाँ चाहिँ हामी अब एकअर्कासँग कोल्याप गरेर यहाँ जुन भिडियोमा समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु ब्रो हजुर हजुरलाई पनि धन्यवाद दिन चाहन्छु किनभने हजुरले आफ्नो अमूल्य समय दिनुभयो र मलाई केही आफ्नो मनका लागेको कुराहरू सेयर गर्न यहाँ हजुरको च्यानलमा मलाई इन्भाइट गर्नुभयो यो जस्तो म आज खुसी कोहीले
China. So, Miro, egg boss, egg bean, Pony Boggers channel. So, happy new year, one son, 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 happy your channel, happy anniversary of your channel. Anniversary good dinner, Nepali Technical community, man, while I found my YouTube like them, thank you, you know. YouTube no bhako bhaye maya wahalai bhetinathi ma YouTube ma edi na aako bhaye site bhet hudainchu ki waha sanga hamro esto collab hunthena share haru hunthena so sabai lai collab garna bhanchu haina aunus euta sanjog nai bhanau na youtuber bhaye pachi bhet ghat bho haina hajur youtuber no bhako bhaye hami sanga chinchu ki hunthainchu haina tara nepali youtuber ko lagi haina onic bro jasto euta udaharaniya byakti sanga maile studies afno kasto bhacha ramro naramro tha chaina interview bhacha haina so garna paula kheri malai ekdam I'm really proud haina thank you. Thank you very much. त्यसले गर्दा अब चाहिँ हामी यो चाहिँ इन्टरभ्यूको अन्त अन्ततिर आइसकेका छौँ र त्यसपछि अन्तमा चाहिँ यहाँको च्यानलको नाम फेरि एकचोटी भनिदिनुस् त डाक्टर जेनियस गुड डाक्टर जेनियस एकदमै युनिक नाम रहेको छ साथीहरु एकदमै डाक्टर जेनियस सुनेबित्तिकै एकदमै अलिकति इम्प्रेसिभ नाम रहेको छ एकदमै धेरै राम्रो लागेको छ मलाई यो नाम र साथीहरु पक्कै पनि यदि तपाई टेक्नोलोजीमा इन्ट्रेस्ट राख्नुहुन्छ भने र त्यसको बारेमा तपाईले जान्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले डाक्टर जेनियस च्यानललाई पनि तपाईले भिजिट गर्नु होला र पक्कै पनि जुन रातो बटन छ त्यसलाई चाहिँ पक्कै पनि यसो तपाईले अलिकति प्रेस गर्नु होला साथीहरु र तपाईले वहाको च्यानलको डाक्टर जेनियस च्यानलको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा तपाईले पाउन सक्नुहुन्छ त्यहाँबाट गएर तपाईले डाक्टर जेनियस च्यानलमा चाहिँ जान सक्नुहुन्छ र त्यो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ अवश्य नै भिजिट गर्नु होला र साथीहरु यो दुईटै च्यानललाई चाहिँ भिजिट गर्नु होला त्यसरी नै साथीहरु तपाईलाई यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई पक्कै पनि लाइक गर्नु होला यदि यो भिडियोको बारेमा अरु पनि साथीहरुलाई जानकारी होस् भने चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ शेयर गरिदिनु होला पक्कै पनि र त्यसैले यो भिडियोको बारेमा तपाईहरुसँग कुनै पनि सल्लाह र सुझाव छ भने पक्कै पनि भिडियोको कमेन्ट बक्समा चाहिँ तपाईहरुले आफ्नो कमेन्ट चाहिँ लेख्नु होला हामीलाई जानकारी गराउनु होला र साथीहरु तपाईको समय चाहिँ एकदमै शुभ रहोस् भन्दै चाहिँ फेरि एकपटक चाहिँ ह्याप्पी न्यू इयर हामी भन्न चाहन्छौ सँगै चाहिँ ह्याप्पी न्यू इयर 2018 बाइ बाइ टेक केयर जय नेपाल एन्ड जय टेक्निकल च्यानल राइट टेक्निकल